नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। म आज हजुरहरूलाई फुलमा प्लान्टमा नफुल्ने प्लान्टमा भनौँ न, अब प्लान्टमा कुन चाहिँ प्लान्ट हो भनेर म अहिले भन्नु चाहन्छु हजुरहरूलाई। पहिला सोइल मिक्सको बारेमा भन्नु चाहन्छु। माटो मिक्स के लाउने हो त्यो प्लान्टको लागि। यो प्लान्ट हेर्नु होला, मैले त्यो डे लिली रोपेको बोरामा पत्करहरू हालेर चाहिँ मिक्स गरेर रोपेको थिएँ। अहिले डे लिली चाहिँ मैले रिपोर्टिङ गरेर अर्कै ठाउँमा रोपिसकेँ दर्शकबिन। त्यो डे लिलीको माटो हो यो चाहिँ, डे लिली बोराको माटो हो यो माटो यसमा मल पनि मिक्स छ, सबै मिक्स छ, माटो मल मिक्स छ। भए पनि यो पुरानो माटो मल भएर चाहिँ मैले अरू पनि मिक्सअप गर्नु चाहेँ। यो माटो हो, हेर्नुहोस् के चाहिन्छ भने त्यो प्लान्टलाई यो माटो अनि कोकोपिट, यो कोकोपिट हो, यो 2 थरी भयो कोकोपिट। अनि साथमा यो हामीले बलुवा, यो बलुवा चाहिन्छ। अनि तीन चिज भयो। अनि साथमा हामीले यो बर्मी कम्पोस्ट हाल्नुपर्छ। मसित अर्को गाईको मल पनि छ, भयो भने मैले गाईको मल युज नगरेको दर्शकबिन। यो किनेको यो बर्मी कम्पोस्ट यो गौडेउलाको मल हो, यो एकदम राम्रो हुन्छ, हजुरहरूलाई थाहै छ। यो मुक्तिनाथ अर्ग्यानिक फर्टिलाइजर हो यो, हजुरहरूलाई मैले पहिला पनि देखाइसकेको छु। मैले यही नै युज गर्ने गरेको छु। अनि मल यो माटो भयो, कोकोपिट, यो बलुवा हालिसकेँ। अनि त्यसपछि यो आफूलाई अड्कलेर कति चाहिन्छ भनेर अड्कलेर यो बर्मी कम्पोस्ट हालिदिनु होला। यसरी नै यति मात्रामा हालिदिएँ मैले बर्मी कम्पोस्ट। अनि त्यसपछि मैले यो बोन मिल हालेँ। यो बोन मिल हाल्दाखेरि चाहिँ हामीलाई यो के हुन्छ भने क्याल्सियमको मात्रा पुरा हुन्छ। जरामा क्याल्सियम पुग्यो चाहिँ एकदम राम्रो फस्टाएर आउँछ। यो बोन मिल हाल्नु नबिर्सिनु होला। यसरी नै अलिकति बोन मिल। अनि मैले यो यति बालुवा चाहिँ यति हालिनँ मैले, यो बलुवा अलिक धेर हुन्छ। अनि यो कोकोपिट चाहिँ सबै मिक्सअप गर्नेछु यसरी नै। कोकोपिट, बलुवा, माटो, बर्मी कम्पोस्ट यसरी नै मिक्स गर्दै है दर्शकबिन, हेर्नुहोस् यसरी नै मजाले मिक्सअप गरिदिनु होला। मैले फन्जीसाइड पाउडरबाट पनि हाल्दा हुन्थ्यो, तर मैले लिक्विडमै पानी हाल्दाखेरि हाल्नेछु दर्शकबिन। मैले फन्जीसाइड पाउडर चाहिँ मैले ल्याउनु बिर्सेछु के, लिक्विड मात्रै छ। अहिले म यहाँ चाहिँ तल राखेको छु, घर रुममा चाहिँ ल्याउनु बिर्सेछु। अब अहिले कहाँ लिनु जानु र। यसरी नै मैले सबै मिसाएँ। कस्तो राम्रो, हेर्नुहोस् त कस्तो हल्का भएर फुरफुराउँदो भयो। हेर्नु होला, यो बलुवाको मात्र यति चाहिँ मैले राखिदिएँ। अनि मैले के प्लान्ट चाहिँ रोप्दैछु भनेर भन्नु चाहन्छु। मेरो हेर्नु होला, यहाँ यो प्लान्टको हालत, मेरो कन्स्ट्रक्सनको काम हुँदैछ। मेरो यो प्लान्टको हालत यस्तो भएको छ, हेर्नुहोस्। अनि मलाई कसरी थाहा भयो भने कि कहिले पनि यो क्यालेथियाको खानदान, यो क्यालेथिया भन्ने प्लान्टलाई चाहिँ यस्तो माटोको गमलामा रोप्नु हुँदैन है दर्शकबिन, रोप्नु नहुने रहेछ। त्यस कारणले मैले यो 8 इन्चीको गमला लिएको छु, प्लास्टिकको गमलामा रोप्नु होला। यसरी दुलो पारेर, मैले कम्पनीबाटै दुलो पारेको हुन्छ, यस्तो ड्रेनेज होल पानी जाने धेरै नै यस्तो हुन्छ। म यसरी पारिसकेको छु मैले। क्यालेथिया यस्तो छ। अनि अब रिपोर्टिङ गर्नु पर्यो यसलाई। कहिले पनि हजुरहरूले दर्शकबिन, मलाई पनि थाहा थिएन, थाहा भयो अहिले। अनि यो क्यालेथियालाई चाहिँ कहिले पनि घाममा नराख्नु होला हजुरहरूले, कि शीतल ठाउँमा राख्नुपर्छ कि। अनि यस्तो झुन्डमा, मैले चाहिँ तल अब कन्स्ट्रक्सनको काम हुँदै थियो, त्यस कारणले मैले चाहिँ यस्तो भएको छ। हेर्नु त, अब यो आलु पो हुँदो रहेछ त, यसरी आलु पो हुँदो रहेछ क्यालेथियाकोमा त दर्शकबिन, म त थाहा थिएन त। यसरी नै मैले रिपोर्टिङ गरिदिने छु। यसरी दर्शकबिन हेर्नुहोस् त, यसरी आलु हुँदो रहेछ क्यालेथियामा त, म त थाहा थिएन त। जरामा त ओहो त्यो भएर डेभलप भएर आउँछ मजाले। अनि यसैको साथमा क्यालेथिया प्लान्ट चाहिँ एकदम ग्रुपिङमा एकदम झाडीभित्र राख्यो भने चाहिँ मर्दैन भनेर मैले सुनेको थिएँ। अनि मैले सोचेँ
मेरो काम त कन्स्ट्रक्सनको काम त चलिरहेछ अनि मेरो फुल त मर्नै भयो बाहिर राखेर सेडोमा राख्ने ठाउँै छैन। त्यही भएर चाहिँ मैले यो प्लान्ट चाहिँ मैले यो रोपिदिएको थिएँ कि यो हेरिदिनुहोस् न। अनि त्यसै गरी म यो पनि निकाल्छु। यो भित्र छ मेरो क्यालेथिया प्लान्ट। हेर्नुहोस् यो कोलियस रोपिदिएको थिएँ। अब यो कोलियसको पनि काम छैन, अब फ्यालिदिन्छु। अब कसलाई दिनु र यो कोलियस पनि यो खालको कोलियस मसित धेरै भयो। अनि यो क्यालेथिया अर्कै हो अनि यहाँ अर्कै खालको छ क्यालेथिया। यी एरेलिया पनि रहेछ, एरेलियाको प्लान्ट पनि रहेछ यसरी नै। हेर्नुहोस् त यसमा चाहिँ आलु रहेन रहेछ त। यो क्यालेथियामा चाहिँ आलु छैन रहेछ। यस्तै गरी यो सानो भएर होला यो चाहिँ, तर अर्को डिजाइनको प्लान्ट हो यो चाहिँ। अरू त्यसै गरी हेर्नुहोस् न दर्शकबिन, मैले सार्छु भन्दा आज नै हेर्नुहोस् त यो मिस्त्रीले माथिबाट बाँस झरेर चाहिँ यस्तो भएर चाहिँ गमला फुटाइदिएर चाहिँ मैले यसरी नै टपक्क टिपेर ल्याएर आएको। यो पनि अर्कै खालको क्यालेथिया हो। यस्तै भएको छ। अनि यसलाई रोप्दाखेरि हेर्नुहोस् मैले अब यसरी होल भएको यो 5 इन्चको मैले यो गमला लिइसकेको छु। अनि हमेसा हजुरहरूले प्लास्टिकमै रोप्नु होला, प्लास्टिक पोटमा। अनि अब हेर्नुहोस् न यसमा त यतिकै माटो हाल्यो भने त यो माटोसितै भुतुतु जाइहाल्छ, पुरा माटो हुन्छ होइन। अनि यो नेटवाला के त हामीले सपिङ गर्दाखेरि नेटवाला कपडा पाउँछौँ नि, त्यो नेटवाला कपडा यसरी राखिदिनु होला, हाम्रो माटो जान्दैन है यसरी नै। अनि यसरी नै अब अघि नै मिक्सअप गरेको छु नि, कोकोपिट, बलुवा, माटो अनि बर्मी कम्पोस्ट। अब चाहिँ मेरो फुल चाहिँ कसरी सप्रिँदैन म हजुरहरूलाई अपडेटेड देखाइराख्ने छु यसरी नै। यस्तै गरेर चाहिँ यसरी सारिदिनु होला। हजुरसित पुरानो पोटमा यसरी क्यालेथिया प्लान्टहरू छ भने पनि अहिले रिपोर्टिङ गर्ने टाइम भयो है त दर्शकबिन, रिपोर्टिङ गर्नु होला नि। मैले अस्ति जाडोमा पनि रिपोर्टिङ गर्नु सक्थेँ, यो क्यालेथियाको प्लान्टको हालत देखेर मैले रिपोर्टिङ गर्नु सक्थेँ, तर डर्मेन्सीमा गएको कारणले चाहिँ हामीले टच गर्नु हुन्थेन कि, किनभने यो क्यालेथिया भन्ने चाहिँ गर्मी मौसममा एकदम राम्रो डेभलप हुन्छ, राम्रो भएर जान्छ। त्यस कारणले मैले चाहिँ जाडो मौसममा नछुएर अहिले गर्मी मौसम लाग्यो नि त, अब त्यस कारणले चाहिँ मैले यो गर्मी मौसममा मात्रै मैले रिपोर्टिङ गर्नु चाहेको। हजुरहरूसित पनि छ भने पक्कै पनि रिपोर्टिङ गर्नु होला यसरी नै। मैले अब अघि फन्जिसाइड दिइनँ के अरे पाउडर, अनि अब अहिले लिक्विडमा म हालिदिन्छु यसमा। अनि यस्तै गरी अनि यो प्लान्टलाई चाहिँ फेरि के हो भने एकदम सुक्खा हुनु हुँदैन। माटोको गमलामा राखेर चाहिँ राखेर नरोप्नु भन्ने कारण चाहिँ कि माटोको गमला छिट्टै सुकिहाल्छ। त्यस कारणले चाहिँ यो क्यालेथिया प्लान्टलाई चाहिँ बेसरी झलझली पानी पनि हुनु हुँदैन, टङ सुक्नु पनि हुँदैन, नमी भएर बस्नुपर्छ एकदम हल्का यसरी पानी चाहिँ चिसो भएर चाहिँ बस्नुपर्छ के। किनभने यो एकदम फोरेस्ट जङ्गलभित्र चाहिँ ठुल्ठुलो रुखको मुनि हुने प्लान्ट हो नि त, त्यस कारणले चाहिँ सुक्खा पनि सहँदैन, दलदली पनि सहँदैन। त्यस कारणले हल्का मात्रामा चाहिँ एकदम पानी चाहिँ चिसिया ठाउँ चाहिँ अब भने सिम ठाउँ भनौँ न, सिममा हुने प्लान्ट हो कि हो। अनि यसरी एउटा क्यालेथिया भयो। त्यसै गरी दर्शकबिन यो यसरी जाली चाहिँ लाउनु नबिर्सिनु होला, नै त भने यो पानी तपाईँको फर्समा सबै पानी माटो हुनेछ। त्यस कारणले मैले यो लाउने छु यसरी नै। अनि यसरी नै रोपिदिनु होला। हजुरहरूले पक्कै पनि हजुरहरूसित क्यालेथिया प्लान्ट छ सबैको रिपोर्टिङ गरिदिनु होला, नै त भने मेरो गर्मीमा किन यसरी क्यालेथिया राम्रो भएन, के कमी भयो भनेर पानी मात्रै हालेर त्यसमा मलै मात्रै हालेर पनि काम छैन। यसरी सालमा एकखेप चाहिँ रिपोर्टिङ गर्नुपर्छ। मेरो त यो ड्यामेज भएर रिपोर्टिङ गरेको हो, मेरो प्लान्ट हेल्दी भएर राम्रो भएको भने म रिपोर्टिङ गर्नु मलाई बाध्य हुन्थ्यो कि दर्शकबिन। त्यही भएर यस्तो बिचरा हुम्किनम भएको छ नि, कति माया लाग्दो। अनि यस्तै बिग्रेको प्लान्टहरू चाहिँ यसरी कटिङ गरेर यसरी फ्याँक्दिनु। अनि अब यसलाई सबै निकालौँ भने त यो बिचरा दुःख हुन्छ फेरि सप्रिनुको लागि।
अनि यतिकैमा यसरी बिचमा पारेर यसरी रोपिदिनु होला। अनि यसलाई चाहिँ यो घाममा राख्नु हुँदैन, यो छायाको फुल हो नि फेरि यो कस्तो दामी देख्छ। अनि केलेथिया प्लान्टहरू चाहिँ हजुरहरूले ठुल्ठुलो यस्तो प्लास्टिकको उसमा नराख्नु होला, राम्रो देख्दैन। अनि यस्तै गरेर सानो सानो गमलामा चाहिँ राख्ने कोसिस गर्नुहोस् है त दर्शकबिन। पछि एकदम बुसी भएर झ्याम्मेर गयो भने त हामीले फेरि रिपोर्टिङ त्यति अब यो झ्यामिन जेलसम्म त नेक्स्ट इयर लाग्छ हामीलाई। अर्को सालमा झ्यामिन जेलमा त अर्को सालमा ठुलोमा फेरि म ट्रान्सप्लान्ट गर्नेछु, राख्नेछु। यसरी भयो हेर्नुहोस् न दर्शकबिन। यो एउटा केलेथियामा चाहिँ यस्तरी आलु हुन्छ भनेर थाहै थिएन म त, छक्कै परेँ। हेर्नुहोस् त सुकेर यस्तो टङटङ्गी भएर सुकेर अनि कहाँबाट चाहिँ बिचरा उयो हुन्थ्यो यस्तो। हेर्नुहोस् त पछाडिपट्टि चाहिँ यो खालको केलेथियाको चाहिँ यो पछाडिपट्टि यस्तो बैगुने रङको हुन्छ अनि सेतो, अनि कस्तो राम्रो पो हुन्छ त यो त ठुल्ठुलो पत्ता भएर। यो अरट्ठै परेर बसेछ हेर्नुहोस् त यो दुईवटा यस्तो आलुलाई चाहिँ यतिकै राखिदिनेछु, कस्तो दामी हुँदो रहेछ हौ। यसरी नै दर्शकबिन अब मैले हजुरहरूसित फन्जिसाइड पाउडर छ भने अघि माटोमा मिलाएर हाल्दा पनि हुन्छ। मसित चाहिँ लिक्विडै यहाँनिर एभाइलेबल हुनुको कारणले मैले लिक्विडै हाल्नु चाहेँ। यसरी नै अनि यसरी घोलिदिनुहोस्। हेर्नुहोस् न मेरो बिचरा अस्ति जाडो मौसमदेखि सोचेको मैले रिपोर्टिङ गर्छु यसरी राख्छु भनेर बल्ल अहिले गर्मी मौसम लागेर अहिले फागुन लागेर चाहिँ बल्ल मैले यो प्लान्टलाई यसरी सेवा गर्नु पाएँ नि चान्स दर्शकबिन। हेर्नुहोस् त, नै त भने अस्ति नै गरेको भए नि मर्थेँ नि। अनि त्यही भएर चाहिँ मैले बरु एटलिस्ट जस्तो गति भयो भने नि बरु ज्यान चाहिँ बाँच्यो भने चाहिँ म जसरी पनि बचाउँछु भनेर चाहिँ मैले त्यत्तिकै हालतमा राखिदिएको थिएँ क्या मैले पानी हाल्दै। यसरी फन्जिसाइड लायो भने तपाईँको यो जरा कुन्दैन अनि राम्रो हेल्थ राम्रो तन्दुरुस्त भएर बस्छ के। अनि यसरी नै पानी हालेर अब शीतल ठाउँमा राखिदिनु होला। हजुरहरूले यसरी रोप्नु भयो भने रिपोर्टिङ गर्नुभएको छैन भने अवश्य गर्नुहोस् है दर्शकबिन, अनि एकदम राम्रो हुनेछ। यसरी कुहेको गलेको प्लान्टलाई यस्तोलाई फ्याँकिदिनु होला, फेरि ठुटे नबनाउनु होला। ठुटे भयो भने त फेरि निस्किँदैन नि फेरि कुनै पनि। दर्शकबिन मैले केलेथिया प्लान्टको बारेमा केलेथिया मैले यो 3टा मात्रै रोपेको होइन, धेरै किसिमको हुन्छ, धेरै प्रकारको हुन्छ। मसित अहिले 3टा तल एउटा 4टा छ, त्यो त पहिल्यै मैले रोपेर मैले भित्रै मैले लुकाएर त्यत्तिकै राखेको थिएँ। त्यो प्लान्ट चाहिँ बचेको रहेछ। त्यो प्लान्ट त हजुरहरूले देख्नु नि भएको छ होला, धेरै सबैकोमा हुन्छ। त्यो चाहिँ यो चाहिँ धेरैमा हुँदैन, एकदम प्लान्ट लभर फ्लावर लभर्सहरूकोमा मात्रै हुन्छ यस्तो खालको केलेथिया चाहिँ। अनि धेरै प्रकारको हुन्छ। हजुरहरूलाई मैले अहिले जति थियो यति 3टा मात्रै देखाउन चाहेँ। अनि यो प्लान्टको लागि के चाहिन्छ सोइल मिक्स मैले भने, सोइल मिक्स चाहिँ पक्का यही हो है दर्शकबिन। हेर्नुहोस् न, माटो बालुवा अरू कोकोपिट हाल्नु नबिर्सिनु होला। कोकोपिट हालेको अर्थ चाहिँ के हो भने एकदम नमी भएर चिस्याएर बस्नुपर्छ कि यो प्लान्टलाई। त्यस कारणले कोकोपिटले चाहिँ पानी हामीलाई अलिकति बाइचान्स हामीले हाल्नु बिर्स्यो भने नि कोकोपिटले तलबाट एब्जर्ब गरिरहेको हुन्छ। त्यो कोकोपिटले चाहिँ तलबाट सप्लाई दिइराख्छ, यो प्लान्टलाई मर्नु दिन्न, एकदम हेल्दी तन्दुरुस्त बनाएर राख्छ। त्यसको कारणले कोकोपिट चाहिँ हाल्नु एकदम जरुरी हुन्छ। अनि हजुरहरूसित निम खली छ भने हाल्दा हुन्छ। निम खली छ भने चाहिँ तल जरामा चाहिँ किराहरू लाग्ने खतरा हुँदैन। मसित निम खली थिएन त्यही भएर लाइनँ। अनि यो बोन मिल चाहिँ लागेको कारण चाहिँ तल जरालाई मजबुत बनाएर चाहिँ जरालाई चाहिँ मजबुत पनि हुन्छ। अरू क्याल्सियमको मात्रा भरिपूर्ण भएर चाहिँ यो हाम्रो प्लान्ट चाहिँ तन्दुरुस्त हुनु जान्छ। त्यस कारणले अवश्य लाउनु होला। अनि यो मैले चाहिँ मसित गाईको मल पनि छ, भयो पनि नभएर मैले यो बेस्ट गाईको मल भन्दा बेस्ट यो बर्मी कम्पोस्ट हो, यही लाउनु चाहेँ, यही लाएको है दर्शकबिन। हजुरहरूले यति गरेर रोप्नु भयो भने हजुरहरूको प्लान्ट एकदम राम्रो हुन्छ। तर घामबाट बचाएर राख्नुहोस्। अरू भन्दै दर्शकबिन हेरिसक्नु भयो होला, नयाँ साथी जुड्नु भएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। अनि मन पर्यो भने लाइक पनि दिनुहोस्, अरू सेयर गर्नु नबिर्सिनु होला। आफ्नो साथी सङ्गी दाजु बहिनीहरूले दिदीभाइहरू सबैहरूले प्लान्ट लभर्सहरूले सबैले रोप्नुहोस् भन्नु चाहन्छु। त्यस कारणले सेयर गर्नु नबिर्सिनु होला है त। अरू म यसैको साथमा भन्नु चाहन्छु, अब सब्सक्राइब लाइक सेयर सबै भने मैले। अरू म अर्को भिडियोमा भेट्न चाहन्छु। अहिलेको लागि यही समाप्त गर्नु चाहन्छु। हस् त, नमस्कार। तपाईँको दिदी।
बिदा चाहन्छु बाई बाई